शरणार्थी प्रकरण कई संदर्भ में प्रहरी प्रशासन ने 32 जनालाई दोषी करार गरेको छ, तर अहिलेसम्म 16 जना मात्रै गिरफ्तार भएका छन्। पूर्व गृहमन्त्री देखि पूर्व ऊर्जा मन्त्री हुँदै पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार हुँदै 16 जना मान्छे गिरफ्तार गरिएर आज हिरासतमा राखिएको स्थिति छ। तर हामीलाई यहाँ शंका लागिराखेको छ, किनकि यो सरकार संकटको समाधान गर्नतिर गम्भीर देखिदैन। विगतका घटनाहरूले पनि त्यो कुरा पुष्टि गर्छ, चाहे त्यो लाउडा काण्ड होस्, चाहे ललिता निवास प्रकरण होस्, चाहे 33 किलो सुन काण्ड होस्, चाहे ओमनी प्रकरण होस् र जुनसुकै घटना होस्, चाहे यति प्रकरण होस्, अहिलेसम्म यी समग्र यी प्रकरणहरूको यो राज्य व्यवस्थाले हल गरेको छैन, यो सरकारले हल गरेको छैन, यो सरकार यो राज्य व्यवस्था यो सङ्कटको हल गर्न चाहदैन। यो राज्य व्यवस्था के गर्छ आज पुष्टि भयो, यो राज्य व्यवस्था गृह मन्त्रालयले के गर्छ, गृह मन्त्रीहरूले के गर्छन्, सरकारका उच्च तहमा रहेकाहरू सचिवहरूले मन्त्रालयका सचिवहरूले के गर्छन्, राष्ट्रघात गर्छन्, भ्रष्टाचार मात्रै होइन संगठित अपराध गर्छन्, मानव तस्करी गर्छन् र राष्ट्रघात गर्छन्। यो मुलुकका सबैभन्दा अपराधीको, सबैभन्दा भ्रष्टाचारीको, सबैभन्दा मानव तस्करीको हो यो मुलुकको गृहमन्त्री, यो मुलुकको गृह प्रशासन। आज त्यो पुष्टि भएको छ, आज अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपाल र नेपालीको इज्जत दुलोमा आज यिनीहरूले चाहिँ दुलोमा मट्टीमा मिसाउने काम गरेका छन्। त्यसो हुँदा यी दलालहरू, यी भ्रष्टहरू, यी राष्ट्रघातीहरू, यी देशघातीहरू, यी जनघातीहरू, यी मानव तस्करीहरूलाई कडा भन्दा कडा कारवाही गरिनु पर्छ र हामीले भनिराखेका छौँ। तर विडम्बना, आज यो सरकार यो गर्ने पक्षमा हामीले देखिराखेका छैनौँ। यदि साँच्चै न्यायपूर्ण ढङ्गले छानबिन गर्ने हो भने या अरू कयौँ मान्छे दोषी ठहरिन्छन् र ती दोषीहरूलाई अविलम्ब प्रहरी प्रशासनले गिरफ्तार गरोस्, म यो कुरो यहाँबाट भन्न चाहन्छु। त्यसै गरी आज आरजु राणा देउबा र मन्जु खाँडहरू कहाँ छन्, प्रहरीलाई तुरुन्तै गिरफ्तार गरोस्, यस्ता अपराधीहरू यस्ता राष्ट्रघातीहरूलाई प्रहरीले तुरुन्तै गिरफ्तार गरेर छानबिन गर्नुपर्छ। र त्यति मात्रै होइन, हिजो यो मानव तस्करी र राष्ट्रघाती हुँदा त्यति बेलाका प्रधानमन्त्रीहरू खड्ग प्रसाद शर्मा ओली, त्यसै गरी शेरबहादुर देउवाहरूलाई पनि अविलम्ब गिरफ्तार गर्ने कारवाही गर्नुपर्छ। यो कुरो म यहाँबाट भन्न चाहन्छु, किनकि नैतिकताका हिसाबमा त्यति बेला रामबहादुर थापा गृहमन्त्री हुँदा, टपबहादुर रायमाझी ऊर्जा मन्त्री हुँदाका प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली थिए। त्यसै गरी बालकृष्ण खाँड गृहमन्त्री हुँदाका प्रधानमन्त्री त्यति बेला शेरबहादुर देउवा थिए। त्यसो हुँदा नैतिकताका हिसाबमा अविलम्ब उहाँहरूले त्यसको जिम्मेवारी लिनु पर्छ। र अर्को कुरो, बालकृष्ण खाँडले बयान दिने क्रममा भनिसकेका छन्, यो दोषी म मात्रै होइन, यो दोषी उनले प्रश्न भनेका छन्, आरजु राणा देउबाको नाम पनि भनेका छन्। त्यसै गरी प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाका नाम पनि भनेका छन्। त्यसो हुँदा अविलम्ब यी सबै राष्ट्रघातीहरू, यी मानव तस्करीहरू जो छन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ।